पूर्णमदः पूर्णमिदं भक्ति संवाद। दर्शक नमस्कार। धर्म संस्कृति र संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्तिदर्शन टेलिभिजनको विशेष प्रस्तुति भक्ति संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शकबिन यस प्रस्तुति अन्तर्गत रहेर हामीले धार्मिक आध्यात्मिक विषयवस्तु, हाम्रो धर्म संस्कृति संस्कार लगायतका विषयवस्तुमा केन्द्रित रहेर कुराकानी चर्चा परिचर्चा गर्ने गर्दछौँ। र आजको क्रममा चाहिँ आजको यस प्रस्तुतिमा हामीले निम्ताएका छौँ योगी विश्वनाथ। उहाँ चाहिँ हाँडीगाउँको गोरक्षनाथ मन्दिर अथवा गोरक्षपीठको उहाँ चाहिँ महन्त हुनुहुन्छ। हामी उहाँसँग धार्मिक आध्यात्मिक विषयवस्तु साथसाथै गुरु गोरक्षनाथका विषयवस्तुमा पनि केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। हामी उहाँलाई सर्वप्रथम स्वागत गर्न चाहन्छौँ। नमस्कार, यहाँलाई स्वागत छ। धन्यवाद। त्यसैले हामी चाहिँ यस प्रस्तुति अन्तर्गत धार्मिक आध्यात्मिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दछौँ। विशेष गरी चाहिँ यहाँ चाहिँ गुरु गोरक्षनाथ सम्प्रदायसँग आबद्ध हुनुभएको छ होइन, अनि उहाँ मतलब पीठको महन्त पनि हुनुहुन्छ। गुरु गोरक्षनाथलाई कसरी बुझ्नुहुन्छ सर्वप्रथम यहाँले? मुख्य कुरो के बुझिन्छ भने यो सृष्टि भएको समय धेरै समय भएको छ। भगवानहरूले हरेक समयमा कल्पमा युगमा अवतारहरू लिनुभएको छ र जुन समयमा जस्तो किसिमको आवश्यकता पर्छ, जस्तो किसिमको चाहिँ यहाँ कर्म निवारण गर्नु परेको हुन्छ, त त्यस्तो किसिमको अवतार भगवानले विभिन्न रूपमा लिएको बुझिन्छ। र मुख्य कुरो के, हामीले जड चाहिँ कुरो के बुझ्नुपर्ने भने कोही कल्पका कुरा के थिएन, कोही कल्पका कुरा के थिएन। अब गुरु गोरखनाथ नै एउटा गोबरबाट उत्पन्न हुनुभएको र त्यसपछि उहाँको नाम गोरखनाथ रह्यो भन्ने कुरा, यस्ता कुराहरू पनि छापिएका छन् किताबमा। त्यो पनि मैले पढेको थिएँ। म चाहिँ भन्न के चाहन्छु भनेको, आखिरी धर्म भनेको के हो, सृष्टि के हो, हामीले केलाई चाहिँ भगवान भनेका छौँ होइन, यसको जड तत्त्व चाहिँ के हो भन्ने विषयमा म चाहिँ के टुङ्गोमा पुगेँ भने आकाश विज्ञान, जे जति पनि यस आकाशमा जे जति चिज छ यो सबै विज्ञानमय वस्तु छ। अब यहाँ पहिलो नम्बरमा यस आकाशमा शून्य शून्य महाशून्य, महाशून्यमा ओमकारा, शून्य शून्य महाशून्य, महाशून्यमा ओमकारा, ज्योत ज्योत महाज्योत सकल ज्योत जगाया। अब म यसमा के भन्छु भने यस शून्य महाआकाशमा दुईटा ज्योत थिए, एउटा तत्त्व प्रकाश थियो र एउटा प्रकाश थियो। तत्त्व प्रकाश शक्ति, प्रकाश पुरुष, दुईटा ज्योत थियो शून्य महाआकाशमा। ती दुईटा ज्योतहरू विद्युतीय शक्ति थिए, करेन्टवाला थिए। ती एक आपसमा आकर्षित भए र ती जुटेपछि त्यहाँ शिवलिङ्ग तयार भयो। त्यो त्यही शिवलिङ्ग हो जो हामी स्वस्थानीय कथामा पनि हामी पाउँछौँ, पाएका छौँ। त्यही नै शिवलिङ्ग हो। अब त्यो शिवलिङ्ग, शिव भनेको चाहिँ के रहेछ त भन्दा शक्ति र प्रकाशको संयुक्त स्वरूप सृष्टिमय कर्म जो हो त्यसलाई शिव भनिएको रहेछ। त्यो शिवलिङ्ग तयार हो। त्यो शिवलिङ्ग भनेको चाहिँ के हो भने यो शून्य महाआकाश निलो रङको छ। त्यो निलो आकाश भएको हुनाले त्यो निलो रङको निलो आकाशको धातु शिवलिङ्ग बन्यो। त्यो शिवलिङ्गबाट निक्लिएको आकार जो छ त्यही नै आकार हो यो ब्रह्माण्ड, यसको विज्ञान। अब त्यो शिवलिङ्गबाट के भयो,
त्यो यति जाजोलले मानसिक लिङ्ग छ। यो ब्रह्माण्डको सारा जो धातु शक्ति हो त्यहाँबाट छरिएको शक्ति मात्रै हो क्या। त्यो त्यत्रो छ। त्यसको अब कल्पनादेखि माथिका कुरा हो ती। त्यसलाई के ज्योतिर्लिङ्ग भन्न सकिन्छ? ज्योतिर्लिङ्ग। त्यसपछि त्यस ज्योतिर्लिङ्गबाट जो प्रकाश आयो, जस्तै एउटा बत्ती हामी बाल्छौँ, त्यो बत्तीबाट जो प्रकाशका किरणहरू जान्छन्, त्यस किरणमा प्रकाश पुरुष राधा र कृष्ण, शक्तिका रूपमा राधा, प्रकाशका रूपमा भगवान् कृष्ण, त्यहाँ त्यो हुनुहुन्छ प्रकाश पुरुषको रूपमा। यो सृष्टि यस रूपमा छ। यो तत्त्वमहसी, यो सृष्टि विज्ञान। त्यहाँ जो धातु, त्यो शिवलिङ्गबाट जो निक्लिएको त्यो धातु हो, त्यो धातु तत्त्व तेज तत्त्व धातु। त्यस रूपमा त्यो धातु यसरी पोखियो कि यो आकाशमा ओम लेखियो। त्यो ओमको अक्षर हामीले यहाँ लेखेको बनाएको होइन। ओमकारा, ओमकार भनेको यो आकाश हो, आकाश विज्ञान ओमकारा लेख्यो। भनिन्छ नि ब्रह्माण्डमा ओमको ध्वनि चाहिँ निरन्तर गुन्जिरहेको हुन्छ पनि भनिन्छ नि त। त्यो अनन्तकाल त्यही ध्वनि गुन्जेर नै अहिले हामी यहाँ यो गुन्जिरहेको छ। त्यही ध्वनि त्यो ओमकारा छ। त्यो ओमकारामा त्यो मुख्य चाहिँ जो हाम्रो परमधाम परब्रह्म जो परलोक जो भन्छौँ, त्यो अहिलेको भाषामा ग्यालेक्सी हो होइन। त्यही ओमकारको त्यो अक्षरलाई नै हामी आकाशगङ्गा पनि भन्छौँ। तर हामी थोरै देखाएको छ। यो आकाश महाआकाश नै ढाकेर लेखेको छ ओमकार, त्यत्रो ओम छ। त्यो छ सत्व रजत तम तीन गुणको औम ओम। ब्रह्म विष्णु महेश सृष्टि पनि त्यहाँ भएको छ, पारण पोषण पनि भएको छ, त्यहाँ मृत्यु पनि भएको छ। यो सत्व रजत तम तीन गुणबाट यो सृष्टि संरचना भएको छ। सृष्टि स्थिति संहार भनिन्छ नि। हाम्रो शरीर पनि त्यो सत्व रजत तम तीन गुणबाट छ। मनोबुद्धि पनि तीबाट नै सृजनाहरू हुन्छन्। त्यो सत्व रजत तीन गुणबाट त्यहाँ सृष्टिको संरचना त्यो विधान बन्यो। र अब त्यहाँ के आयो भने अब यो वेदको ज्वरोमाथि हाँगा त भनेको ज्वरो त्यो शिवलिङ्ग भयो होइन। शाखाधराहरूको पहिले जो मैले भने जोत महाजोत दुईवटा जोत जुटो सकल जोत जगाए होइन। अब यो अलिक बुझ्नेमा कुरा परे। अब त्यो ग्यालेक्सी हाम्रो परब्रह्म धाम हो। अब त्यहाँ भगवान्को जो राधाकृष्ण जुन प्रकाशका रूपमा हुनुहुन्छ, उहाँहरू अब त्यो सृष्टि रूपमा कसरी आउनुभएको छ भने त्यहाँ भगवान् कृष्ण चाहिँ विराट स्वरूपमा आउनुभएको छ है। अनिखेर माता राधा चाहिँ हंसवाहिनी सोहम हंसो शक्ति। त्यो शक्ति नभए शरीर चल्दैन, आवाज पनि यहाँ आउँदैन होइन। सोहम हंसो त्यो शक्तिमा माता सावित्री त्यहाँ आएर बस्नु भएको छ। विराट स्वरूप भगवान्को त्यहाँ छ। र अनिखेर यो प्रकाशमा छ। यो चलाएन गति हाम्रो स्वरूपमा होइन, मात्रै प्रकाशमा छ त्यहाँ है। अनि त्यहाँ शिवलिङ्ग छ। अनि प्रकाश पुरुषको जो स्थान ठाउँबाट जुन राधा र कृष्ण हुनुहुन्थ्यो, त्यहाँबाट राधाका स्तनबाट कामधेनु गाई सर उडेर आएर त्यो शिवलिङ्गमा हाम्रो परमधामको शिवलिङ्गमा दुध चढाएको छ। अब यसको विज्ञान के हो भने कामधेनुले आएर त्यहाँ दुध चढाउनुको यसको त्यो अर्थ के हो, यसको विज्ञान के हो भन्दा त्यहाँ कामधेनुले दुध त्यसरी चढाएको हुनाले यस सृष्टिमा यहाँ हाम्रा माताका स्तनमा पनि त्यो अमृत भरिने हुनाले हामी यस अवस्थामा छौँ। त्यो अमृत नारीहरूलाई जन्म दिएर भएन, खुवाउनु पर्यो नि त, अमृत चाहियो नि त। त्यो अमृत दिनु हामीले जुन आमाको अमृत पान गऱ्यौँ त्यो दिनु पान हो।
त्यस कारणले पहिले गाई अनि कुनमा आयो। गाईको महत्त्व त्यहाँ छ होइन। म एकदम छोटकरीमा जाँदैछु है, यसको व्याख्या अब धेरै म सक्दिनँ पनि गर्न। सृष्टिको शुभारम्भ गर्दैछु। यो चाहिँ के आधारमा चाहिँ हजुरले भन्नुभएको कुराहरू चाहिँ यो हजुर यो शास्त्रीय व्याख्या हो अथवा हजुरको आफ्नो अध्ययन अनुसन्धान ध्यान? यो मेरो जो कुरो म बोल्दैछु, म सुन्दैछु, यो मेरो गुरुको कृपा हो। मेरो 32 वर्षको अनुभव। हजुरले आफ्नो तपस्याबाट प्राप्त गर्नुभएको अनुभव? हजुर कोही वेद पढेको शास्त्र पढेको छैन नि होइन, मेरो आफ्नो स्वयं अनुभव हो। यो स्वयं अनुभवमा चाहिँ कतिको सत्यता छ भन्ने कुरा चाहिँ कसरी? अनुभव होइन, यो असत्य त यहाँ ठाउँै छैन बाबु। यहाँ असत्य भन्ने कुरो यहाँ छैन होइन। किनभने प्रकाशबाट सृष्टि चाहिँदो चाहिँ यहाँ तयार भएको छ। त्यस कारणले यहाँ असत्य भन्ने त यहाँ कुनै ठाउँ छँदै छैन। असत्य बस्ने त्यहाँ ठाउँै छैन त्यहाँ है। त्यसले यस आधारमा मानिन्छ। त्यस पछाडि त्यस ग्यालेक्सीबाट अनिखेर हाम्रो यस ब्रह्माण्ड छ साइडपट्टि अब हामी लागौँ, यस ब्रह्माण्डमा आएर चाहिँ त्यही तत्त्व तेज तत्त्व धातु जो हो त्यहाँ जीव छ। जुन हामी ज्योत बाल्छौँ दियो त्यहाँ जीव छ। हामीले कोही पनि शुभ कामना गर्दाखेरि त्यो ज्योत जगाउनुको अर्थ पनि त्यही हो। त्यो ज्योतबाट नै यो सृष्टि उत्पन्न भएको हुनाले हामीले त्यो ज्योत जगाउनु पर्ने त्यो ज्योत हो। हाम्रो धर्म नै त्यो ज्योत हो। त्यो ज्योतबाट हामी कसरी प्रकट भयौँ, यहाँ कसरी उत्पन्न भयौँ, यसको विज्ञान चाहिँ के हो? यो तत्त्वलाई बुझ्नु, बुझेर जुन किसिमको सत्कर्महरू हामी थालनी गर्दछौँ त्यो नै धर्म हो र त्यसलाई नै हामीले धारणा गरेको हुन्छ त्यो कुरो। अब यतापट्टि जाउँ। यो सृष्टि भयो, हाम्रो यो ब्रह्माण्डको सृष्टि भयो, नवग्रहको भयो, छुट्टी यहाँ नवग्रह छुट्टी यो गुण र विभाजन भयो। एकै ठाउँमा एउटै ग्रहमा सबै राख्नु भएन, मिलेन। गुण विभाजन यहाँ भयो। यस आकारमा नवग्रहको रूपमा चाहिँ गुण विभाजन भयो। गुण विभाजन भयो यहाँ सबै गुण 9 गुणहरू 9 गुण भए आफ्ना रूपमा अलग अलग बसे यहाँ बसे। अनि यो शिवमय शिवमय। अब यहाँ फेरि के छ? शिवजी ठुला, ब्रह्म ठुला, यो अबुझ कुरो हो। यहाँ कोही ठुलो छैन, यहाँ कोही सानो छैन। शैवहरू शिवबाट उत्पत्ति भएको भन्छन्, वैष्णवहरू नारायणबाट भन्छन्, शक्ति शाक्तहरू शक्तिबाट भन्छन्। यो अब मैले के भन्न चाहन्छु भने, मैले अघि के भने ज्योत ज्योत महाज्योत सकल ज्योत जगाया भने अब त्यो शिवलिङ्गबाट यहाँ चाहिँ धातु निक्लियो। अब यहाँ सृष्टि भयो। त्यहाँ मुख्य अब त्यो प्रकाश पुरुष को हो भन्दाखेरि त्यहाँ ब्रह्मा पनि छैनन्, त्यहाँ विष्णु पनि छैनन्, त्यहाँ शिव पनि छैनन्, राधा र कृष्ण छन् होइन। त्यो शिवलिङ्ग भनिएको नै राधा र कृष्ण हुन्। अनि शिव शक्ति चाहिँ नर र नारीको एक रूपलाई शिव भन्छ, त्यो हो शिव। शक्ति पनि ती छ, प्रकाश पनि ती छ, शिव भनेको त्यो हो। त्यो हामीले अलग देह रूपमा हेर्ने होइन, ज्योत रूपमा हेर्ने हो। देह रूपमा हेर्दाखेरि अलग अलग हो, त्यहाँ विभाग भयो होइन, गुण अलग अलग छन्। अब त्यहाँ अनेक तर्कहरू आउँछन् होइन, यो आवश्यकता छैन होइन। त्यो शिव भनेको त्यो भयो। त्यो शिवमय त ब्रह्म पनि शिवमय हुन्, भगवान् विष्णु शिवमय, अब कसलाई नै शिवमय भन्ने। त्यहाँ कृष्णदेखि बाहेक कोही पनि छैन। माने वेदको जडो कृष्ण। अब हाँगा जति पनि भए, अब त्यो कुन हाँगालाई ठुलो भन्ने, कुन हाँगालाई सानो भन्ने, कुन फल गुण अस्तर भन्ने, कुन चाहिँ फल गुणहीन भन्ने, यो कुरोहरू पर्छ। अब त्यसो भएपछि अब यो 17 गणको हाम्रो ब्रह्माण्ड पृथ्वीमा अब हामी तल झऱ्यौँ। यो जो सुरु भयो, अब यहाँ भोगबाट सृष्टि छ होइन, भोगबाट सृष्टि छ। तर त्यो यो सबै कुरो फेरि योगमय छ। यहाँ फेरि सबैभन्दा ठुलो को छ त भन्दा भगवान्को जो जति पनि यहाँ जति मैले बतलाएँ नि, यहाँ सबै योगै योगबाट नै भइरहेको छ।
बिना योग यो भएको छैन। यो योगलाई पनि हामीले बुझ्नु पर्दछ। अनि शिवमय सृष्टि हो, यहाँ योग पनि छ, भोग पनि छ। योग र भोग एकै ठाउँमा बस्दैन, अलग अलग बस्दैन। योगमा भोग जाँदैन, भोगमा योग जाँदैन। गएपछि त भ्रष्ट भयो, त्यसो केही मतलब आएन। योग भोगमय शिव, नर नारी शिव भन्नु, नर नारी गृहस्थ आश्रम ल यही नै कुरो। अब लाट त आयो, अन्त कहाँ जाने? अबदेखि बाहेक त केही पनि छैन नि। जस्तो यहाँले भन्नुभयो होइन, भोगमा योग छैन, योगमा भोग छैन, तर भोगमा योगलाई पनि त्यहाँनिर समावेश गरियो भने योग र भोग छ तर एकै ठाउँको बस्दैन। त्यही त, योग आफ्नो ठाउँमा छ, भोग आफ्नो ठाउँमा छ, तर योगलाई चाहिँ, योगमा चाहिँ भोगलाई समावेश गऱ्यो भने त्यो भ्रष्ट हुन्छ, तर भोगमा योगलाई लग्यो भने के हुन्छ? त्यसले त राम्रै हुन्छ होला। यो कुरो के छ भने नि, प्रगति अवश्य हुन्छ। उत्तम कर्म गर्नेको हानि त कहिले पनि छैन होइन, त्यो त छैन। भोग पनि योगमा जान्छ, जान सक्दैन, त्यो ठाउँ छैन, अधिकार छैन भन्ने कुरो चाहिँ छैन है। तर त्यो चाहिँ अलिक थोरै रूपमा हेर्नुपर्छ हामीले है, अलिक थोरै रूपमा हामी पाउँदछौँ त्यो कुरो चाहिँ। अब त्यो प्रगति त्यो गर्ने ठाउँ छ, तर त्यो जुन एउटा फकिर त्यो सबैको लागि चाहिँ त्यो सजिलो छैन। त्यो त्यस्ता खालका केही व्यक्तित्वहरू, तपस्वीहरूको लागि मात्रै सजिलो छ भन्नु खोज्नु भएको यहाँले। यो र भोग र योगसँगै बस्दैन, यो कुरो पक्का कुरा हो होइन। एउटा योगीले भोग भोग्यो भने त्योसँग जुन योग थियो नि त्यो योग रहँदैन, त्यो क्षीण भएर जान्छ होइन। अनि एउटा भोगीले योग चाहिँ गर्नलाई सम्भव नै हुँदैन। प्रयास सम्भव हुन्छ, असम्भव चाहिँ छैन, तर अलिक कठिन छ। त्याग छ क्या, बिना त्याग केही हुँदैन, धेरै कुरो त्याग्नुपर्छ। त्यसको लागि अलि त्यस्तै खालको साधना हुनुपर्छ। अनि त्यसो भएको हुनाले योग र भोग चाहिन्छ कि एकै ठाउँ नबस्ने हुनाले अब भोगमय पार्वती प्रकृतिसँग शिव, उनी राधाकृष्ण, अरू कोही पनि होइन, उनी राधाकृष्ण है, शिव भन्नुभयो। अब योग रूपमा चाहिँ अब योग प्रचारण गर्ने होइन, शिक्षी बनाउने, एउटा पञ्चात्म तयार गर्ने, योग कर्म सिकाउने, उत्तम कर्महरू सिकाउने, वेद पाठहरू पढाउने, लोकको कल्याण गर्ने र आफ्ना सन्ततिहरूलाई मुक्तिको मार्गमा लगाइदिने, यो जुन मार्ग हो गुरु गोरक्षनाथी र शिवजी गुरु गोरखनाथ भन्नुमा केही पनि फरक छैन। बरु शिवजी नै भोगमय हुनुभयो, उहाँको योगको जुन विशुद्ध रूपमा गोरक्ष रूपमा चाहिँ योग अवतारमा चाहिँ उहाँ शिवजीमा भएको योग शक्ति जो हो त्यो चाहिँ गोरक्ष रूपमा छ र शिवजी प्रकृति रूपमा हुनुहुन्छ है। र यो यसरी बुझ्नुमा पर्छ। अब यी कुराहरू, कतिपय कुराहरू कस्तो हुँदो रहेछ भने शिवजीले चाहिँ एउटा योग प्रचारको लागि, जनकल्याणको लागि चाहिँ गोरक्ष अवतारमा चाहिँ विशुद्ध रूपमा योग प्रचारकको रूपमा चाहिँ उहाँ प्रकट हुनुभयो। यी कुराहरू छन्। हुन्छ, थप कुराकानी हामी विश्रामपछि गर्नेछौँ। दर्शक पनि अहिलेको लागि पालो भएको छ छोटो विश्रामको। विश्रामपछि हामी फेरि पनि आउनेछौँ, हामी सँगै रहनुहोला। पूर्णमदः पूर्णमिदं भक्ति संवाद। दर्शक पनि विश्रामपछि पुनः स्वागत छ। अहिले तपाईँ भक्ति संवादमा रहनुभएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले विशेष गरी धार्मिक आध्यात्मिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी, चर्चा, परिचर्चा गर्ने गर्दछौँ र साथसाथै हाम्रो संस्कार, संस्कृति र जीवनसँग प्रत्यक्ष आयाम राख्ने विभिन्न
आयामहरूमा पनि केन्द्रित रहेर हामी कुराकानी चर्चा परिचर्चा गर्ने गर्दछौँ र यसै चर्चा परिचर्चाको क्रममा आज हामीले चाहिँ निम्ताएका छौँ योगी विश्वनाथ। उहाँ चाहिँ हाडी गाउँमा रहेको गोरक्षपीठको उहाँ महन्त हुनुहुन्छ र हामी विशेष गरी यो धार्मिक आध्यात्मिक विषयवस्तुका साथसाथै योग प्रचारकको रूपमा जुन शिवजीको महत्त्वपूर्ण अवतारको रूपमा मानिनुहुन्छ गुरु गोरक्षनाथ श्री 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 महायोगी गुरु गोरक्षनाथको प्राकट्यको विषयमा र साथसाथै उहाँको लीलाको विषयमा पनि केन्द्रित रहेर हामीले आजको कुराकानीलाई अगाडि बढाइरहेका छौँ र विश्रामपछि हामी फेरि पनि उहाँलाई स्वागत गर्न चाहन्छौँ। फेरि पनि स्वागत छ यहाँलाई। त्यसैले हामी गुरु गोरक्षनाथको प्रकट भएको योग प्रचारको लागि शिवजीको अंशबाट उहाँ चाहिँ विशुद्ध रूपमा योगमय स्वरूपमा चाहिँ योग प्रचारको लागि जनकल्याणको लागि चाहिँ अवतरण हुनुभएको सन्दर्भसम्म आइसकेका छौँ। यसमा चाहिँ नवनाथ पनि भनिन्छ, 84 सिद्ध भनिन्छ हैन। नवनाथ अन्तर्गत चाहिँ त्यसमा चाहिँ गुरु गोरक्षनाथ चाहिँ जुन हुनुहुन्छ आदिनाथ, उहाँ शिव स्वरूपमा विशुद्ध रूपमा हुनुहुन्छ। त्यस पछाडि अब पार्वती पनि नाथ अन्तर्गत नै उहाँ पनि हुनुहुन्छ। गणपतिनाथ, विभिन्न नाथहरू नवनाथको जुन कुराहरू आउँछन् नि, यस विषयमा चाहिँ यहाँले कसरी बुझ्नु भएको छ, कसरी बताउन चाहनुहुन्छ? यो यहाँ नवनाथको फोटो भएदेखि अलि राम्रो हुन्थ्यो होला। ठिकै छ। यस कुरालाई चाहिँ हामीले यसरी बुझ्नुपर्छ। जस्तै हामी आदिनाथ भन्छौँ होइन, आदिनाथ भन्छौँ। अनि आदिनाथको अर्थ के हो भने आदि नारी आदि पुरुष, त्यो है। अब यसलाई प्रमाण चाहिँ मलाई दिन मन लागिहाल्यो। आदिनाथ भनेको जस्तै एउटा पुरुषले पुरुषबाट छोरो पनि हुन्छ छोरी पनि हुन्छ, एउटा आमाले छोरो पनि जन्माएको हुन्छ छोरी पनि जन्माएको हुन्छ। यो शरीर आदिनाथ छ, पुरुषको शरीर आदिनाथ छ। विज्ञान बुझ्ने कुरोहरू हुन्। कर्म र लीला भन्ने कुरा समयअनुसारका हुँदा रहेछन् आदिनाथ। अब यहाँ सृष्टि चाहियो नि त, यहाँ प्रकृति जुटेको छ। अब कुन रूपबाट चाहिँ यहाँ देखा पर्ने हो भनेपछि त्यो आदिनाथ जो स्वरूप हो त्यो स्वरूपले दुई विभाजन भयो, शिवजी पार्वती। पहिलो रूपमा त अब दोस्रो रूपमा के आए? त्यहाँ ब्रह्मा आए, विष्णु आए, महेश आए होइन, त्यसरी आए। अब त्यहाँ त्यो सृष्टिमा अब शुभ कार्य के सिद्धिविनायक गणेशको आवश्यकता पर्यो, माया मच्छेन्द्रनाथको आवश्यकता पर्यो, चौरङ्गीनाथ चन्द्रमाको आवश्यकता पर्यो, अचम्बेश्वर शेषनागको आवश्यकता पर्यो। यो प्रकृतिमा कार्य सुचारू गर्नुको लागि नदिया शेष जल रूपमा हुनुहुन्छ होइन, पार्वती धरती रूपमा हुनुहुन्छ, वायु रूपमा हुनुहुन्छ, शेष पनि विभिन्न रूपहरू छन्। गणेश सिद्धिविनायक उहाँ स्वयं भइहाल्नु, शिवजी भइहाल्नु, ब्रह्मा विष्णु महेश भइहाल्नु। यो एउटा यस लोकमा चाहिँ सृष्टिको शुभारम्भ हुनुभएको देवरूपका प्रथम प्रकट रूप हो। प्रथम प्रकट रूप हो। अरू सबै भोगी, शिवजी भोगी, विष्णु भोगी, ब्रह्मा भोगी, शेष भोगी, गणेश भोगी, मच्छेन्द्रनाथ भोगी, चन्द्रमा भोगी। योगी त त्यहाँ गुरु गोरक्षनाथ मात्रै हुनुहुन्छ है। अनि तर त्यो ब्रह्मका पनि 9 नाथमध्ये महानाथ गुरु सबैजनाको गुरु गुरु गोरखनाथ। शक्ति र पावर उत्तिकै भए पनि के हुँदो रहेछ भने फक्कड योगी गुरु हुँदो रहेछ। चलन र प्रचलन जब ब्रह्म विष्णु महेश आदि सबैले गुरु गोरखनाथलाई चाहिँ गुरु मानेपछि अरू पनि कम हुने भगवान् स्वयं भगवान्ले गुरु मान्नु भएको छ त्यहाँ होइन। एउटै गर्नु लीला हो, स्वयं भगवान्ले आखिरी गुरु गोरखहरू पनि भगवान् के हो कि होइन, अर्को त्यहाँ हामी त्यो ठाउँै छैन।
होइन गुरु रूप पनि भगवान्कै छ, शिष्य रूप पनि भगवान्कै छ, त्यहाँ सबै रूप उहाँकै छ। त्यहाँ अर्को विभिन्न लीलाको लागि उहाँले विभिन्न विभिन्न स्वरूपमा छायाहरू भन्दा पनि भयो धारण त्यो। गर्नुभयो। त्यसो अब गुरु गोरक्षनाथको कथा अथवा कहानी अथवा उहाँको विभिन्न कथाहरू हेर्दाखेरि विभिन्न धार्मिक ग्रन्थहरूमा बुझ्दाखेरि चाहिँ उहाँले धेरै भोगमा लिप्त भएका राजाहरू महाराजाहरू होइन त्यस्ताहरूलाई चाहिँ उहाँले र त्यस्तै गरेर एउटा गलत तरिकाले चाहिँ एकदम निर्दयी कुर भइरहेको व्यक्तिलाई चाहिँ उहाँले भोगीलाई होइन वो योगमा चाहिँ उहाँले प्रविष्ट गराउनु भएको छ, उहाँले योग मार्गतर्फ आकर्षित गराउनु भएको छ। एकदम भोगमा लिप्त भएर भनिएका गनिएका राजा महाराजाहरू पनि उहाँको शिष्य बनेर 84 सिद्ध अन्तर्गत चाहिँ एउटा सिद्धि प्राप्त गरेको कथा प्रसङ्गहरू पनि पाइन्छ के हो। एकदम हो। गुरु महाराज अबको जो समय समयका कल्पका कुराहरू हुन्। सडक छाप फकिरलाई राजा, राजालाई सडक छाप होइन, राजालाई फकिर बनाइदिने, फकिरलाई राजा बनाइदिने। त्यो योगीहरूको त्यो एउटा लीला भन्दा पनि त्यसमा केही फरक पर्दैन कि। र त्यो एउटा लीला भन्दाखेरि पनि उहाँ चाहिँ चारै युगमा प्राकट्य हुने अनि फेरि यो नेतृत्व वर्गहरूलाई चाहिँ उहाँले शिक्षा दीक्षा दिने, मार्ग प्रशस्त गर्ने, त्यस पछाडि फेरि विलय हुने भनेर भनिन्छ कि उहाँलाई। अरू के छ भने गुरुका नाम 1000 नाम छन् होइन। ती 1000 नामको अर्थ 1000 गुण हुन्छ होइन र। भगवान् विष्णुको सहस्र नाम 1000 नाम छन्। त्यो 1000 गुणहरू हुन्, उहाँको विशेषता हो, रजगुणा भएको विशेषताहरू हुन्। त्यस्तै 1000 नाम छन् गुरु गोरखनाथ। त्यो 1000 नाममध्ये एउटा न एउटा नामबाट यो धरतीमा हामी जस्तै मगन्ते रूपमा नै गुरु महाराज आफै विचरण भएर हिँड्नु भएको छ। तर हामी दर्शन पाए पनि चिन्दैनौँ। गुरु चाहिँ यो पनि छ है गुरु गोरखनाथ सम्बन्धमा। अब 5000 वर्ष अगाडि अब गोरखपुरमा हुनुहुन्थ्यो होइन। अब 250 वर्ष अगाडि अब यहाँ अब हाम्रो दरबारमा गोर्खामा पनि शाहलाई गुरु महाराजले वरदान दिनुभएको हो। मुख्य कुरो योगीको चाहिँ कर्म के हुन्छ हुँदो रहेछ सोच हुन्छ भने लोकलाई त एकदम कल्याणमय हेर्न चाहन्छ कि योगीले। उसलाई आफूलाई केही पनि चाहिएको होइन, तर ऊ यस्तो हेर्न चाहन्छ यी लोकहरू सबै सही मार्गमा हिँडुन् र सही कर्महरू यिनले गरून् र वास्तविक भगवानको सेवा नगरिकन र कर्म नगरिकन यो मृत्यु रोगबाट अन्त्य त जितको सम्भवै छैन, ठाउँै छैन है। त्यस कारणले यो अनन्त कालमा सम्बन्धित त यस्तै नै भइरहन्छ, त जन्म र मरण नै भइरहन्छ है। त्यसो भएको हुनाले यो दुःखलाई पार गर्नको लागि भगवानको नजिक जानुपर्छ, गुरुको नजिक जानुपर्छ। त्यसरी योग प्रचारक कारण हजुर योग प्रचारण कारण चाहिँ योगी गोरक्ष रूप धरे भनिन्छ नि, आगम निगम परे पनि भनिन्छ नि उहाँलाई गुरु गोरक्षनाथलाई। अनि यही नै विचार हुन्छ यिनको कल्याण होस्, हित होस्, यी राम्रा कर्म गरून्, भगवानका नजिकमा जाउन्, योग मार्गमा प्रशस्त योग मार्गमा जाउन्, भक्ति मार्गमा जाउन्। यही नै धारणा हो। योगको अरू त्यहाँ के स्वार्थ छैन, के दिन्छ के दिन्छ। जस्तै अब योग होइन, योगी भनेपछि त योग गर्ने व्यक्ति अथवा चाहिँ योगलाई चाहिँ अवलम्बन गर्ने, त्यसको गर्ने पालना गर्ने व्यक्ति योगी भयो होइन। योगी भनिरहन्छौँ, योग पनि भन्छौँ। गुरु गोरक्षनाथ अन्तर्गत चाहिँ कस्तो खालको योगलाई चाहिँ यहाँहरूले बताउन चाहनुहुन्छ? जस्तै हठ योगको पनि कुरा आउँछ गोरक्षनाथ भन्ने बित्तिकै होइन। हठ योग भनेको के हो भने म यो काम गर्छु भनेपछि त्यो काम गर्ने, हठ गरेर सिद्ध नहुन्जेलसम्म नछोड्ने, मनलाई दायाँ बायाँ नपार्ने, नबिगार्ने। जो लक्ष्यले मैले यहाँ सुरु गरेको छु त्यो लक्ष्य मेरो पुरा हुनुपर्छ। त्यसलाई म गर्छु नै भनेर हठ गर्ने भनेर गरिरहेको हुनुपर्छ। त्यो एक दिन सिद्धि हुन्छ। हठ गरे जस्तो गर, अब फेरि अर्कै भावना भयो भने त योग पनि भएन, योगै भएन भने हड्का त केही पनि कुरो भएन। अनि त्यो यी कुराहरू योगमा भने पर्छन्।
त्यसै अब मुस्लिमहरूले पनि पीर भनेर गोरक्षनाथलाई चाहिँ एकदम महत्त्वपूर्ण स्थान दिएर मान्ने गरेको काबुल कन्दारको पनि कुराकानी आउँछ र साथसाथै हाम्रो यो दाङमा पनि सिद्धरतननाथ जुन चौघेरामा छ पीठमा त्यहाँ पनि एउटा पीरको स्थापना गरेर हुन्छ नि नाथ योगी नै त्यहाँ पीरको रूपमा रहेर पूजाहरू गर्ने गरेको पनि पाइन्छ कि। अब यहाँ यी कुराहरू त धेरै पछि भएका कुराहरू हुन् है। हामीलाई नाथ योगीहरू पीर भन्छन्, हिन्दूका गुरु मुसलमानका पीर है। तर यो अब ठिक छ, गुरु भन्ने अधिकार सबैलाई छ, क्रिस्चियनहरू पनि छ, मुसलमान जसलाई पनि छ, जोगीलाई गुरु भन्नको लागि त्यो अधिकार दिएको नभएको होइन। तर यो कुरो के थियो भने हाम्रो धर्म भनेको के हो भने हिन्दू मुसलमान क्रिस्चियन यो त्यो त होइन त। धर्म हामीसँग छैन। हामी त के भने सत्कर्म गरेर जीवन निर्वाह गर्ने मात्रै हामीसँग भएको धर्म चाहिँ। हामीले त धर्मको धारणा गर्ने हो। जुन कुरा मैले बताएँ, भगवान भनेको के हो पनि उसलाई चिन्नु पर्यो अनि उसको कर्म भावलाई बुझ्नु पर्यो। त्यो कुरा हामीले धारणा गरेर त्यही कर्म गर्नु नै हाम्रो धर्म हो। हामी चाहिँ यसमा केही पनि धर्म छैन। जति व्यासले भने जति पुराण लेख्ने कि जति जे गरे तरु पकाएर बोल्नाए हामीबाट हुने कुरा त्यति ध्यान गर्दा हामी केही पनि छैन। अरू धर्म भन्ने त कुरा हामीमा कर्म छ। जुन भगवानले धारणा गर्नुभएको जुन कुरो हो, यो सृष्टि रुपेर कुरो हो, यस तत्त्वलाई बुझेर हामीले गर्ने कर्महरू चाहिँ त्यो धारणा गर्ने हाम्रो धर्म हो। मैले यसरी बुझाएको छु यसलाई। ती कुरा अब योगमा सिद्धि कुनै पनि मन्त्र हरे गरेर पनि सिद्धि हुन्छ। सिद्धि भनेको ठुलो साह्रै ठुलो कुरो पनि छैन। सिद्धि ठुलो कुरो होइन, साधारण सिद्धिहरू। अब हाम्रो त सिद्धि त्यही नै सिद्धि हो, एउटै सिद्धिबाट महासिद्धि होइन। यो अरू सिद्धि केही चाहिँदैन, केही चाहिँदैन, सिद्धि केही चाहिँदैन, के आवश्यकता छ। जस्तै यहाँले आफ्नो गुरुबाट के प्राप्त गर्नुभयो होइन? जस्तै एउटा दीक्षा अन्तर्गत मन्त्र हुन्छन् कि योगहरू हुन्छन् कि कस्तो हुन्छ? सिद्धि प्राप्त गर्ने माध्यम चाहिँ के हो? के गर्दाखेरि सिद्धि प्राप्त हुन्छ? अब यो कुरो के हुन्छ भने बाबु, यो सिद्धि जोसँग सिद्धि छ नि त्यसलाई थाहा हुँदैन कि मसँग सिद्धि छ भन्ने। त्यसलाई थाहा हुँदैन मसँग कति सिद्धि छ अथवा सिद्धि छ कि त्यसको शुभारम्भ त होला नि। कसरी त्यसको शुभारम्भ, कसरी सुरुवात गर्ने, सुरुवाती चरणहरू पनि त हुन्छन् होला नि। मन्त्र सिद्धि पनि छन्। किनभने एकैचोटि त सिद्धि हुँदैन। यहाँले भन्नुभयो जुन हट गरेर म यो कार्य गरेरै छाड्छु भनेपछि मान्छेले त्यसलाई गर्दा गर्दा सिद्धि प्राप्त गर्दछ। भने त्यसको शुभारम्भ जुन हुन्छ नि, सुरुवात कसरी गर्ने, सुरुवाती चरणहरू कस्तो हुन्छन्, अब हाम्रो सुरुवातमा कसरी लाग्ने भने। अब यसो योगीहरूको कुरो के छ भन्दा योगीहरू दुई किसिमका छन्। एउटा योगी हुन्छ उसलाई वैराग्यता आयो, म अब भगवानको भजन गर्छु भनेर गुफामा जान्छ, जङ्गल बस्छ, एक्लै बस्छ, एउटा जोगी त्यो हुन्छ। अनि अर्को जोगी कस्ता हुन्छन्, कुरा त ठिक हो, शान्ति त मैले पाउँदिनँ, तर जुन किसिमको चाहिँ एउटा चाहिँ कुरो मैले बुझेँ त यसमा म एक्लै किन अरूलाई पनि लिएर जाउँ भन्ने भावनाका बाबाजीहरू पनि बस्ने, मठ मन्दिरमा बस्ने, मठ मन्दिरको सेवा गर्ने, ती लडाइँ लड्ने होइन, ती सेवा सञ्चालन गर्नेहरू जोगीका कामहरू यिनै हुन्। जस्तै यहाँ पनि त्यस अन्तर्गत पर्नुहुन्छ है, यहाँ पनि त्यही अन्तर्गत पर्नुहुन्छ, त्यही अन्तर्गत पर्नुहुन्छ। अनि यो गोरक्षपीठ जुन हाँडीगाउँमा यहाँ रहनु भएको छ अनि त्यसको बारेमा, किनभने जहाँ जहाँ गुरु गोरक्षनाथले यो गर्नुभयो, योगको प्रचार गर्नुभयो, साधना गर्नुभयो, तपस्या गर्नुभयो, त्यस्तो ठाउँहरूमा चाहिँ पीठ स्थापना गरेर सदियौँदेखि पूजाआजा चल्दै आएको छ। विभिन्न ठाउँमा जस्तै मृगस्थलीको कुरा गरौँ, थापाथलीको कुरा गरौँ, धेरै ठाउँमा छन् होइन। यो चाहिँ यो गोर्खाको पनि कुरा गरौँ, त्यहाँ प्राकट्य हुनुभयो उहाँ होइन। त्यस पछाडि उहाँको गुफा पनि छ। यो हाँडीगाउँको पीठलाई चाहिँ कसरी चिनाउन चाहनुहुन्छ यहाँले? हाँडीगाउँको पीठलाई म यसरी चिनाउँछु,
1988 सालमा भीम शमशेरले त्यहाँ 10.5 रोपनी जग्गामा एउटा कुटी बनाएर एउटा नाथ योगीलाई राखेका रहेछन्। 1988 सालमा है राखेका रहेछन् र त्यस पछाडि त्यो ठाउँमा एउटा योगी बसेका रहेछन् र त्यो योगीको त्यहीँ मृत्यु पनि भएछ र समाधि पनि उनको अब त्यहीँ अहिले छ। त्यसरी कहिलेकाहीँ जोगी आउने अनि अलिक दिन बस्ने अनि फेरि छोड्ने त्यसरी रहने यस्तै समय बित्दै आएको रहेछ। र 2015 साल र 16 साल 2 वर्ष हाम्रा योगीराज नरहरिनाथजी महाराज गएर त्यहाँ बस्नुभएको रहेछ र त्यहाँ गुरु गोरखनाथको मूर्ति स्थापना गर्नुभएछ र शिलालेख पनि उहाँले राख्नुभएछ। र म मृगस्थलीमा अनि गुरु महाराज मृगस्थली जाँदाखेरि मलाई भन्नुहुन्थ्यो त्यसैना हरिगाउँ यसै भन्ने अरू कुरा के पनि नपुग्ने। अनि म पनि अरू प्रश्न नगर्ने। अब केही त्यस्तो पऱ्यो गुरु महाराज यस्तो गर्नु मलाई हाल्छ भइहाल्छ भन्ने म त्यही हरिगाउँ पनि सुनाउनु हुन्थ्यो, म सुन्थेँ अनि अरू नै कर्महरू हुन्थे। त्यस पछाडि अनि गएर म मेरो योगीजीको समाधि भयो, त्यहाँ योगीजीको गर्नुपर्ने कर्म सङ्कटाहरू सबै मैले गरेँ। त्यस पछाडि अनि गएर मलाई अब सिद्ध पुरुष महापुरुषले मलाई हाडीगाउँहरू सुनाएको थियो। अब मेरो यस्तो वातावरण बनाऊ, मेरो यस्तो इच्छा लाग्यो, म त हाडीगाउँमा हारेर बसेँ। त्यहाँ त झार जङ्गल केही पनि थिएन, किनभने सबै झार जङ्गल झाडीपट्टि यतापट्टि सबै त्यस्तो थियो। त्यो सबै फाँडफुँड गरियो र त्यहाँ बसेर सेवा गर्दै आएँ। 10-11 वर्षसम्म त त्यहाँ त्यति पनि केही पनि हुन सकेन, केही पनि गर्न सकिएन। र पोहोरको साल आएपछि अनिखेर यो प्रदेशको जो बजेट छ हाम्रो मान्यज्यू हुनु के नारायण प्रसाद श्रीवालजी हुनुहुन्छ, उहाँले लगेर चाहिँ त्यहाँ बजेट पारित दिनुभयो र त्यहाँ मन्दिर बन्ने काम भयो र उपभोक्ता समितिद्वारा त्यहाँ अहिले मन्दिर तयार भएको छ र अरू निर्माण पनि अब केही रूपमा बाँकी छन्। त्यो पनि चाँडै नै हुनेवाला छ, अब खास त्यस्तो बाँकी पनि छैन। र निर्माण अन्य वरपर पनि त्यहाँ भइरहेको छ। महानगरपालिकाले पनि त्यहाँ पार्कहरू बनाउँदैछ, त्यो व्यवस्था राम्रै त्यहाँ काम भइरहेको छ अहिले। जस्तै यहाँले चाहिँ गुरु गोरखनाथको नित्य सेवा पूजा गर्दै सत्सङ्ग चलाउँदै आउनुभएको छ। आएको थिएँ म 2066 सालदेखि त्यहाँ बसेर र पोहोरको साल मन्दिर तयार गरेपछि पौष 12 गते अनि त्यस मन्दिरलाई पहिले अब प्राण प्रतिष्ठान राम्रो भएको थियो कि थिएन के कसो थियो होला, जो पनि आयो अरे छोयो अरे भयो अरे अनि चाहिँ प्राण प्रतिष्ठान गरेर पौष 12 गते मैले विधिवत त्यहाँ चाहिँ मूर्ति स्थापना गरेँ, गराएर राखेर पूजापाठ राम्रो गरेर आइयो। र अहिले आएर अब त्यो जात्रा मनाउनु पऱ्यो, फेरि कलश यात्रा हामीले गरेको। जस्तै अब यो गुरु गोरखनाथलाई रोट पनि चढाउने गरिन्छ क्या, हो त्यो रोट प्रसादको महत्त्व के छ? रोट प्रसादको त्यसको बनाउने विधिहरू पनि बेग्लै हुन्छ भनिन्छ। त्यहाँ त धेरै अब मन्त्रहरू छन् कि कुटो तिछो मुत्ताउने मन्त्र भन्नुपर्छ, रोटी हाल्दा पनि मन्त्र भन्नुपर्छ, त्यो भाग लगाउँदा पनि मन्त्रहरू त्यहाँ हुन्छन् र मन्त्रद्वारा गरेर त्यहाँ तयार पारिएको हुन्छ रोट प्रसाद होइन। तुरी चढाइने हो, त्यो चाहिँ चढाउनुको अरू जस्तै अरू भगवानहरूलाई विभिन्न चिजहरू पढाइन्छ। बाबाजीलाई रोटी खान दिएको, भोको बाबाजीलाई रोटी खान दिएको, उहाँलाई चाहिँ रोट मनपर्छ। सुरुमा रोटेको त रोटी नै थियो। त्यसको चाहिँ बनाउँदा पनि मन्त्र हुन्छ, चढाउँदाखेरि पनि मन्त्र हुन्छ। हजुर, अनि कस्तो कस्तो त्यसको परिकार मतलब बेग्ला बेग्लै हुन्छ कि एउटै थरीको त्यही हुन्छ? यसका पनि विभिन्न स्वरूप भनिन्छ नि। अब त्यो जसरी बनाउँदाखेरि पनि हुन्छ, त्यो शुद्ध र पवित्र ढङ्गले बनाइने कुरोहरू हुन्। एउटा हामी भमरे रोटी भन्छौँ नि, भमरे रोटी भन्छौँ, त्यो आगोमा पकाउने पनि हुन्छ, अरू घिउमा बनाउने पनि हुन्छ, मरमसला आदि इत्यादि हालेर पकाएको हुन्छ। त्यो चाहिँ मङ्गलबार नै चढाउनु पर्ने भनिन्छ। अब यसो छ, चढाउनु त सब दिन चढाउनु पनि केही फरक पर्दैन, तर मङ्गलबार चाहिँ प्रकट दिन भएको हुनाले त्यस दिन चाहिँ अनिवार्य चढाइन्छ। उहाँ प्रकट हुनुभएको चाहिँ मङ्गलबारको दिनमा मानिन्छ। त्यसरी त्यो चढाइन्छ। त्यहाँ चाहिँ कसरी अहिले सञ्चालन भइरहेछ? विभिन्न ठाउँमा चाहिँ गुठीले पनि व्यवस्था गरेको हुन्छ। के छ भने यतिखेर सरकार र गुठी संस्थालाई धर्म चाहिएको छैन,
उनीहरूलाई धर्म चाहिएको छैन। र त्यहाँ अब जगत भगतबाट आकाश वृत्तिबाट चलाइरहेको छु अहिलेसम्म। पोहोर पौष 1 गतेदेखि राम्रोसँगले पूजा विधि त्यहाँ चलेको छ। 126वटा जोत जाग्दछन् त्यहाँ, बिहान बेलुका नै अखण्ड ज्योति त्यहाँ जागेको छ। र यसपालिको जात्रालाई चाहिँ मैले अब त्यहाँ मूर्ति त्यो पहिले प्राण प्रतिष्ठा गरेर राखेको मूर्ति चलाउनु भएन भनेर 5 किलोको चाहिँ चाँदीको मूर्ति बनाएको छु। र त्यसलाई चल मूर्ति चाहिँ चल मूर्ति त्यो बनाएर अनि त्यसबाट चाहिँ पलङमा राखेर हाडी गाउँबाट पर्सि 12 गते धनगणेशबाट चावल गणेश स्थान परिक्रमा, जस त्यहाँका विभिन्न नगरहरूलाई परिक्रमा गर्ने यहाँले चाहिँ त्यो नियमको चलनको चाहिँ सुरुवाती गर्नुभएको छ। जस्तै गुरु गोरक्षनाथको गुठी चाहिँ एकदम धनी गुठी भनिन्छ, धनी गुठी अन्तर्गत पर्छ भनिन्छ होइन। त्यहाँको के कति जग्गा जमिन छ, कसरी सदुपयोग गर्दै हुनुहुन्छ यहाँले? म अब यो कुरो चाहिँ हात जोडेर भन्छु, म अब गुरु गोरखनाथ नै भन्छु होइन। गुठी संस्थान भनेको देवताको सम्पत्ति र जोगीको सम्पत्ति खाने एउटा संस्था हो। त्यो देवताको धन, धर्मको धन र साँझ बिहान भगवानका आरती गर्ने र फकीर योगीहरूको दाना हरण गरेर खाने संस्था हो त्यो। म त्यसको नाम लिन चाहन्न। अनि केही हजुरको पनि केही सुझाव सल्लाहहरू होला नि त, नबुझेर पनि गरेको हुनसक्छ, त्यहाँ के कस्तो आवश्यकता पर्छ? हामी जस्ता धेरै विद्वानहरू छन् नेपालमा, मन्दिर र धर्मको विषयमा नजान्ने मान्छे को छ? सब मास्टरका मास्टर छन्। त्यो विश्वास नभएको भन्छु म, यो त विनाशकाले विपरीत बुद्धि हो राष्ट्रको। त्यसै यहाँले भन्नुभयो नामै लिन चाहन्न होइन, त्यस्तो भनेर त अब मान्छेलाई त झगझगाइरहनु पर्छ, भनिरहनु पर्छ होइन। त्यस्तो नामै नलिएर बस्दाखेरि त त्यहाँको समाधान त हुँदैन। समाधानको लागि त यहाँ जस्तो एउटा बुद्धिजीवी वर्गले त्यहाँ झगझगाइरहनु पर्ने, भनिरहनु पर्ने हुन्छ। यहाँले टेलिभिजनको मार्फत पनि होइन के कस्तो त्यहाँनिर यहाँलाई आवश्यकता छ, के कस्तो कुराहरू चाहिँ त्यहाँ हुनुपर्छ भन्ने कुरा पनि यहाँले भन्न सक्नुहुन्छ। त्यहाँ 10.5 रोप्ने जग्गा, त्यहाँको जग्गा त्यो 10.5 जग्गामा अहिले 2 रोपनी 5 आना जग्गा छ। त्यो 2 रोपनी 5 आना जग्गा पनि त्यहाँको एउटा धनाढ्य सुनिल बहादुर कार्की भन्ने मानिसले हस्तक्षेप गरेर ओगटेर राखिरहेको छ। र त्यसलाई चाहिँ एउटा चाहिँ आय क्रममा एउटा व्यवस्था मिलाउन भन्दाखेरि त्यहाँ अब मुखले गर्ने भन्ने कुरो छ, तर जागरुक भएर गर्ने पक्षमा त्यति अग्रसरमा त्यहाँ समाज देखिएको छैन। यो आश्रम हाम्रो हो र हामीले गर्नुपर्छ भन्ने भावना त्यहाँ देखिएको छैन। अहिले नयाँ पिँढीहरू केही केटाहरू अगर रूपमा अलिकति अगाडि बढाएको छ, यो हाम्रो, हामीले रक्षा गर्नुपर्छ भन्नेमा ती छन्। तर ती तल्लो तहमा पर्छन् ती केटाहरू। सब दिन मन्दिरमा आएर नगरा घण्टा, साँझ बिहान धूप आरती, त्यहाँ परेका आवश्यक कुराहरू सबै व्यवस्था उनीहरूले नै मिलाउने गरिरहेको छ। अब मुख्य रूपमा भन्दाखेरि गुठी संस्थान र सरकार यो धर्मसँग सम्बन्ध नभएका व्यक्ति हुन्, ती सत्ता हुन् यो देशको लागि होइन। यहाँको बुझाइमा, यहाँको भोगाइमा मलाई यिनीबाट आठ भन्ने कुरो छैन। हामी जोगी हौँ, धर्मको चिन्ता हामीलाई मात्रै हुन्छ, अरूलाई हुँदो रहेनछ भन्ने कुरो पनि अलिकति अनुभव भयो। यो घमण्डको कुरोको फेरि होइन र यो अज्ञान रूपी कुरो पनि मैले बोलिरहेको छुइनँ। तर यहाँहरूले झगझगाउनु पनि पर्यो नि। म यही भन्छु, देवताको भूमि हो यहाँ। यिनले देवतालाई ढुङ्गा सम्झेका छन्, ढुङ्गाको देवता होइन। त्यो ढुङ्गामा यस रूप भगवानको रूप यस्तो छ है भनेर भनेको हो। अब शब्द बढी होलान्, यो कुरो बुझ्न जरुरी छ। देवभूमि हो हाम्रो। यो देवभूमिमा हामीले अब हाम्रा यी धार्मिक कर्महरू अब हामीले सुधारेर हामीले गरेनौँ भने हाम्रो नाम निशाना यो भूमिमा रहँदैन र रहनेवाला छैन। धर्मका नाउँमा विभिन्न शाखा र प्रशाखाहरू हिँडेका छन्। हिन्दू धर्म भनेर भनेका छन्। हिन्दू धर्म भन्ने होइन, यो गलत शब्द हो मेरा बुझाइमा। अरूका बुझाइमा सही होला,
सही छ। तर मेरो बुझाइमा यो भूमिको लागि हिन्दू धर्म होइन, धर्म हो हाम्रो वैदिक सनातनी धर्म हो। यो वैदिक सनातनी धर्म आजको होइन, यो सृष्टिमय किसिमको यो जो धर्म हो, यो हाम्रो वेदशास्त्रहरू गलत छैनन्। र विश्वमा हाम्रो शक्ति र शिवको पूजा हुन्थ्यो जब परशुरामले 21 चोटि युद्ध गरेर क्षेत्रीहरूलाई नाश गरे भन्ने जुन कथा कहानीहरू जो हामीहरू सुन्छौँ, त्यतिखेर यो पृथ्वी यस्तो थियो, अति विज्ञानमय थियो, यस्तो विज्ञानको विकास थियो कि पुष्प विमान थियो। विज्ञान पनि एक किसिमको चाहिँ के भने आवश्यकता रहेनछ, हितकारी विज्ञान के हो। यो विनाशकारी विज्ञानले यो सबै कुरो चाहिँ मास्दै आयो। जब परशुरामले त्यो चाहिँदो के अरे चाहिँ 21 चोटि युद्ध गरेर चाहिँ त्यो विज्ञानलाई मार्नुभयो, क्षत्रियहरूलाई मार्नुभयो, त्यस पछाडि यहाँ विज्ञान भन्ने कुरा समाप्त भयो। वेद संशोधन भयो, वेदलाई घटाइयो, वेदलाई साबुरो पारियो र अनिखेर वेद एक जातिमा गएर पढाइयो, एक जातिमा गएर बस्यो वेद, अरू जातिमा समाप्त भयो। अनि त्यो वेद ज्ञान मार्क्सिस्ट हो नि, मार्क्सिस्ट र एक जातिमा मात्रै सीमित रह्यो। त्यसले विकास गरेन है। अनि अनिखेर विभिन्न अब आगे भएर छुट्टै आयो। अब यो राम्रो गरी बिग्रेको चाहिँ चाहिन्छ यो कति भयो, 1500 वर्ष जब मुस्लिमहरू तयार भए, तर बिग्रेको भने चाहिँ यी मुस्लिमहरू मात्रै हुन् होइन, क्रिस्चियनहरू अबुझ होइन, त्यो अबुझ हुन्, त्यो अबुझ हुन्। तर अब बुझ्यो, अब सबै दिनमा आइरहेका छन्, अब ती आउँछन्, यी चाहिँ क्रिस्चियन थालेका छन्, अब वैदिकमा चाहिँ ती आइरहेका छन् र ती आउँदछन् र हाम्रो भूमिमा देवताप्रति आस्था राखेको त्यतिखेर बुझिँदैन। विश्व हिन्दू महासङ्घ भन्ने छ, हिन्दू महासङ्घ भन्ने छ, तर त्यो हिन्दू महासङ्घलाई काठमाडौँमा कतिवटा मन्दिर छन्, कति पुजारी छन्, कति बाबाजी छन्, कति अरू पुजारीहरू छन्, त्यहाँको व्यवस्था के छ, त्यहाँ समस्या के छ, त्यहाँ विकृति के छ, त्यहाँ आवश्यकता के छ, कसैलाई चासो छ, कसैलाई चासो छैन। समिति गठन गरेका छन्, त्यहाँबाट कहाँबाट के सुविधा पाइन्छ त्यो सुविधाको चाहनामा सब यसरी बैठा छन्। धर्म त कहाँ धर्मप्रति कसरी चिन्ता गरेर देखिन्छ, त्यस्तो चिन्ता गरेको काहीँ पनि देखिएको छैन। अब यहाँले समग्रमा चाहिँ सरोकारवाला सम्पूर्ण निकायहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? म अब के भन्न चाहन्छु भने हाम्रो देश यो सारा पृथ्वीको यो भूमण्डलको भूशिर स्थान रूपी भूभाग हो। यो देवताहरूको बास भएको भूमि हो। यहाँ लाखा ऋषि मुनिहरू हाम्रा हिमालयका कन्दराहरूमा बसेर तपस्या गरिरहनु भएको छ अहिलेसम्म पनि। यो हामीले नदेखेको मात्रै हो र यो भूमि अति महत्त्वपूर्ण छ। यो भूमिमा विदेशी हस्तक्षेप हुनु हुँदैन, विदेशी आउनु हुँदैन, विदेशी धर्म पस्नु हुँदैन। नेपालीहरूको सद्बुद्धि राम्रोसँगले फर्कियोस्, सद्बुद्धि देवताहरूले दिउन्, यिनले असल कर्म गरून्, धर्मको धारणा गर्नुपर्छ। मठ मन्दिरहरूको पाठ पूजाहरू हाम्रा सब चाहिँदो राम्रोसँग चल्नुपर्छ। यत्रा मठ मन्दिरहरू छन्, हामी यत्रा देवताका कुरा गर्छौँ, तर हामीले दैविक शक्ति चाहिँ नेपालीहरूले प्राप्त गर्न सकेका छैनन्। यसको अर्थ के हो भने जस्तो किसिमले हामीले आराधना, जस्तो किसिमले हामीले पुकारा भगवानलाई गर्नुपर्ने हो, त्यस्तो किसिमको आराधना र त्यस्तो किसिमको निस्वार्थ पुकारा हामीबाट नभएको हुनाले नेपालीहरूमा अहिले बुद्धिविहीन भएका छन्। धर्मलाई ध्यान दिनुपर्छ,
भगवान्लाई मान्नुपर्छ र हाम्रा सारा मठ मन्दिरहरू जस्ता मठ मन्दिर छन्, जस्ता किसिमका देवताहरू छन्, त्यहाँ त्यस्तो किसिमको पूजापाठ हुनुपर्छ। सरकारको ध्यान जाओस्, जनताको ध्यान जाओस्, सङ्घ संस्थाको ध्यान जाओस्। योगीलाई आखिरी व्यक्ति रूपमा त केही चाहिएको होइन, यो लोक कल्याण होस् भन्ने एउटा भावना मात्रै हो, अरू त के हो। हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धन्यवाद छ। धन्यवाद। मलाई पनि यस मिडियाबाट यति बोल्ने मौका दिनुभयो। मेरो पनि इच्छा थियो, उत्सुकता थियो, आज बोल्न पाएँ, मलाई सन्तोष लाग्यो। धन्यवाद। दर्शकवृन्द, तपाईँ भक्ति संवादमा रहनुभएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले विभिन्न धार्मिक आध्यात्मिक विषयवस्तुका साथै जीवनसँग प्रत्यक्ष सरोकार राख्ने विभिन्न विषयवस्तुमा केन्द्रित रहेर कुराकानी, चर्चा, परिचर्चा गर्दै आइरहेका छौँ र आज हामीले विशेष गरी धार्मिक आध्यात्मिक विषयवस्तुका साथसाथै गुरु गोरक्षनाथ विषयमा पनि केन्द्रित रहेर र अन्य विभिन्न आयामहरूमा पनि केन्द्रित रहेर हामीले आजको कुराकानी गऱ्यौँ र हाम्रो वैदिक सनातन धर्म हामी नेपालीहरूको एउटा पहिचान हो र यसलाई चाहिँ हामीले बुझ्नुपर्छ, यसको अवलम्बन गर्नुपर्छ, यसको संरक्षण गर्नुपर्छ, विकास गर्नुपर्छ र यसको वास्तविकतालाई, यसको वास्तविक मर्मलाई, तत्त्वलाई बुझेर हामीले यसमा नै आफ्नो धर्ममा नै, स्वधर्ममा नै हामी लाग्नुपर्छ भन्ने आजको विषय थियो, आशय थियो र आजको लागि यो संवाद यति नै। सम्पूर्ण टिम लगायत म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। नमस्कार। पूर्णमदः पूर्णमिदं भक्ति संवाद।